हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्र शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन टेलिभिजनको प्रस्तुति कार्यक्रम महफल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी कास्कीमै छौँ, अथवा चाहिँ हामी कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 मा छौँ। विभिन्न जिल्ला वडा हुँदै हामी गाविस पनि पुग्ने गर्दछौँ र आज हामी यहाँ छौँ र यहाँका वडाका समस्याहरू के छन्, वडा कसरी विकास हुँदैछ, के हुँदैछ, यी कुराकानी राख्नका लागि वडा अध्यक्षज्यूसँग म अथवा चाहिँ हाम्रो टिम आइपुगेको छ। म स्वागत गर्न चाहन्छु। यही वडा नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ, मसँग शारदा कुमारी प्राजुली हुनुहुन्छ। कस्तो रह्यो उहाँको कार्यकाल, उहाँको मुखारबिन्दुबाट स्वागत छ। नमस्कार। राम्रो छ। म शारदा कुमारी प्राजुली, पोखरा महानगरपालिका वडा नम्बर 1 अध्यक्ष र यो गोल्डन नाइट टेलिभिजनलाई पनि म स्वागत गर्न चाहन्छु। यात्रा तपाईँको सङ्घ संस्थाबाट भयो है? हजुर, नेतृत्व लिने यात्रा। हजुर। यहाँसम्म आइपुग्दाखेरि के समस्या झेल्नु पर्यो? समाजमा भएका समस्याहरूलाई, समाजमा एउटा विकृति छ, समाज परिवर्तन गर्नुपर्दछ र समाज परिवर्तन गर्नका लागि सङ्घर्षशील रहेर हामी अगाडि बढ्नुपर्दछ भन्ने जुन यो समाजमा भएको विभेद थियो, त्यो विभेदलाई देखेर सानैदेखि र समाज परिवर्तन गर्न लाग्न पर्दछ भन्ने मेरो सानैदेखिको एउटा मनसाय आएको थियो। किन भन्दाखेरि हामी वडा नम्बर 10 मा म बस्थेँ। मेरो हजुरबुवा पनि यो सामाजिक काममै लाग्नुहुन्थ्यो र त्यहाँ विभेद थियो। त्यतिखेर त्यहाँ हाम्रो मुस्लिम समुदायहरू पनि थिए, नेपाली समुदायहरू पनि हुनुहुन्थ्यो। र त्यतिखेर पानी भर्न जाँदाखेरि जुन मैले विभेद देखेँ, पानी छोइयो भनेर जुन गाउरी घुम्ट्याएको देखेँ, म सानै थिएँ। किन मान्छे बिच किन विभेद भन्ने त्यो सानैदेखि त मलाई आयो कि। त्यही भएर म यो समाजमा विभेद छ, यो विभेदलाई अन्त्य गर्नको लागि मैले के गर्न सक्छु त्यो गर्छु भन्ने मलाई मेरो मनमा लाग्छ। स्थानीय सरकारको प्रमुख भइसक्नुभयो, के साँच्चै अब त्यो विभेद जुन भन्नुभयो तपाईँकै शब्दलाई म सापडी लिन चाहन्छु, अन्त्य भयो त? अब प्रमुख भइसकेपछि वडाको अध्यक्ष जस्तो पदमा गरिमामय हुनुहुन्छ। विभेद यो सोचमा परिवर्तन हुनुपर्दछ। पहिला जुन मैले देखेँ, भनौँ न म 50 वर्षभन्दा माथि भइसकेँ र मैले बुझेँ 40 वर्ष पहिलाको त मैले बुझ्छु नि। 40 वर्ष पहिला देखेको समाज र अहिले परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ, तर सोचे जस्तो परिवर्तन भएको छैन। तर हामीले देखेको समाज र अहिलेको समाजमा परिवर्तन भएको छ र यो बिस्तारै परिवर्तन हुन्छ। नीति नियममा परिवर्तन मात्रै भएर हुँदैन, यो सोचमा परिवर्तन आउनुपर्छ र यो व्यक्तिमा फरक छ। किन हुनसक्छ कुनै ममा 20% हुनसक्छ भने कोहीमा 80% पनि हुनसक्छ, तर यो सोचमा परिवर्तन आएपछि समाज परिवर्तन भनेको 81 हुँदैन, बिस्तारै समाज परिवर्तन हुँदैछ र यो समाज परिवर्तन हुन आवश्यक छ। विभेदकै कुरा जान्न चाहन्छु, कस्ता किसिमका विभेदहरू तपाईँले भेट्नुभयो त्यो दौडानमा? अब सानै दौडानमा हुँदाखेरि त हाम्रो लैङ्गिक विभेद हाम्रो आमाहरूभित्र, हजुरआमाहरूको पनि मैले इतिहास भनौँ न, हजुरआमाले भनेको इतिहास पनि मलाई थाहा छ कि हजुरआमाले भन्नुहुन्थ्यो चप्पल किनेर लिएर आएको थिएँ, जुत्ता भारी बोक्दाखेरि अप्ठ्यारो हुने, तर घरभित्र लाउँदैन थिएँ, म तहरो बाहिर गएपछि मात्रै मैले जुत्ता लाउँथेँ।
बुहारी भएर लाउन हुँदैन भने त्यस्तो थियो भने हामी आइसकेपछि त अहिले त परिवर्तन भयो नि त्यो अहिले त छैन नि। बुहारी हुँदाखेरिको ऊ बेलामा काम गर्नुपर्ने त्यस्तो अवस्था थियो भने अहिले त हामी केही सहज छौँ। त्यही भएर मेरो हजुरआमाको सँग हुर्केँ म, हजुरबासी त हुर्केँ। मेरो बुवा जागिरदार हुनुहुन्थ्यो, मेरो आमाले पनि सामाजिक काम गर्नुपर्छ भन्ने उहाँमा थियो। मेरो आमालाई हजुरबुवाले पनि सामाजिक काम गर्नुहुन्थ्यो। यसले समय चक्रका अनुसार चाहिँ परिवर्तन भएको बुझ्ने कि अथवा चाहिँ राजनीतिकदेखि लिएर सामाजिक अभियन्ताले गरेको पहललाई बुझ्ने, क्रेडिट कसलाई अथवा चाहिँ श्रेय कसलाई दिने? राजनीतिक पनि एउटा जोडिएको छ। राजनीतिमा पनि यो जुन 36 सालदेखिको परिवर्तन भनौँ न, 36 सालमा हामीले त्यति बुझेनौँ। हामी सानै थियौँ होला। 36 सालमा बहुदल र निर्दल, पहेँलो र निलो भन्ने मात्रै हामीलाई याद थियो, त्यतिखेर पनि थियो। तर बिस्तारै यो समयक्रममा म बिहा गरेर म यहाँ आएँ वडा नम्बर 1 मा भनौँ न, यो पिएन क्याम्पस पनि नजिक भएर आजले राजनीति अलि बुझ्ने अवसर पाएँ कि यो राजनीति भन्ने बुझ्ने अवसर पाएँ। त्यसबाट सबैको बुझाइ एकै छैन। जसले अवसर पायो उसले बुझ्यो कि जसले बुझ्यो ऊ अगाडि बढ्यो, जसले बुझ्न सक्यो ऊ अगाडि बढ्यो। त्यही भएको हुनाले जब 36 सालदेखि त 46 सालको परिवर्तन भयो होइन, 64, 62, 63 को आन्दोलन पछिको परिवर्तन भयो। जुन 64 सालमा हाम्रो संसदको भनौँ न जुन पुनर्स्थापना भयो, पुनर्स्थापनापछि जुन जुन परिवर्तन आयो, त्यो परिवर्तन चाहिँ महिलाहरूको लागि एउटा सकारात्मक परिवर्तन थियो। त्यो सकारात्मक परिवर्तन थियो। त्यो परिवर्तनलाई हामीले अझ कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। जस्तै भनौँ अहिले म यहाँ छु, काम गर्दै जाँदाखेरि आमाको नामबाट नागरिकता दिनुपर्दछ भन्ने आन्दोलनमा म पनि लागेँ। त्यो आन्दोलनमा लाग्दाखेरि अहिले यहाँ स्वतः आमा आउनुभयो भने त्यो नागरिकता स्याक्ठ मैले यो हुन्छ भनेर सिफारिस गरेर दिन मैले सकिरहेको छैन। त्यो विभिन्न कारणले होला। वडा नम्बर 1 मा तपाईँ आइसके पश्चात अहिले यो वडा 1 चाहिँ भेदभाव मुक्त भएको छ, बनाउनु भएको छ तपाईँले? भनिहालेँ नि मैले भेदभाव क्लियर भइसकेको छ। मैले विभेद गर्दिनँ। मेरा साथीहरू, मेरा जनप्रतिनिधि साथीहरू, मेरा कर्मचारीहरूलाई मैले विभेद नगर्नुहोस् भन्ने बुझौँ कि विभेद अझै केही अर्थमा कायम छ। सत्य बोल्दाखेरि कायम छ। त्यसलाई हामीले नै हो। कति समय लाग्छ वडा नम्बर 1 को चाहिँ यो विभेद चाहिँ समापन गर्न, अथवा चाहिँ कति कार्यकाल पूर्वपर्ने कसो हुन्छ? यो विभेद भनेको यो वडा नम्बर 1 मा मात्रै होइन, त्यो आर्थिक विभेद पनि होला नि होइन? अब हामी त विभेद त विभिन्न किसिमका छन्। कसैलाई चाहिँ पहुँच भएकाले चाहिँ सहज विकासका कामहरू हुने। हजुर। अनि अर्को एउटा चाहिँ के समस्या मैले अस्ति सुनिरहेको थिएँ, वडा कार्यालयमा गयो भने पनि दर्ता प्रक्रिया अहिले युवाहरू जो चाहिँ व्यावसायिक क्षेत्रमा लाग्छन् त्यो पनि झमेलो हुने, चिन्जाले गयो भने सहज हुने भन्ने कुराहरू पनि कता कता आइरहेको छ। होइन त्यस्तो मैले आजसम्म वडा नम्बर 1 मा छ या छैन, कसो छ, कसरी चाहिँ यहाँ गर्न सकिन्छ, कुनै पनि विभेद छैन। हाम्रो यहाँ जोसुकै आउन्, जुनसुकै आए पनि, जुनसुकै पार्टी होस्, लङ्गिक होस्, दलित होस्, जे हो, हामीले त्यस्तो विभेद छैन। हामी जो आउनुहुन्छ प्रक्रिया पुर्याएर आउनुहुन्छ। सरकारी नियमअनुसार कागजपत्र प्रक्रिया पुर्याएकालाई त्यो ढिलो हुँदैन। हुनसक्छ लाइनमा बस्न सकिन्छ, त्यो लाइनमा बस्न सकिन्छ, भ्याउनु पर्यो। अब हाम्रो कर्मचारीहरू पनि दक्ष हुनु पर्यो होइन। अहिलेको पहिलोको र अहिलेकोमा केही टेक्निकल प्रविधि विकास भएको छ। त्यसै भएको हुनाले यो प्रविधि मैत्री बनाउनको लागि हामी कोसिस गरिरहेका छौँ। हाम्रो वडाले मात्रै कोसिस गरेर हुँदैन, महानगरले कोसिस गरिरहेको छ। र महानगरले कोसिस गरिसकेपछि महानगरबाट भयो भने बल्ल वडामा हो। महानगर बन्ने भनेको 33वटै वडा सफल भयो भने बल्ल महानगर सफल हुने हो। र सबै यो महानगरको एउटा शाखा हो। महानगरमा हामी कार्यपालिकाको बैठक बस्छौँ। कार्यपालिकाको बैठकको निर्णय अनुसार हामी त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो। वडाको मात्रै निर्णय त केही अधिकारहरू दिएको छ, त्यो अधिकारभित्र बसेर हामीले काम गर्ने। तपाईँ महिला आइडलको रूपमा पनि हुनुहुन्छ, थुप्रै नारीहरूले, थुप्रै दिदीबहिनीहरूले तपाईँ जस्तै हजुर भन्ने लक्ष्य सिक्नुभएको हजुर कतिको सहज गर्नुहुन्छ अथवा कतिको कस्तो प्रतिक्रिया पाउनुहुन्छ? वडा नम्बर 1 मा यहाँका महिलाहरूको प्रतिक्रिया कस्तो हुन्छ? हाम्रा दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्छ र
र दाजुभाइहरू पनि खुसी नै हुनुभएको छ। किन भन्दाखेरि उहाँहरूले 33वटा वडामा एउटा दिदीबहिनीलाई पाएका छौँ, उहाँले पनि राम्रै गर्नुपर्छ भनेर हामीलाई साथ दिनुभएको छ। सबैले साथ दिनुभएको छ। विकास निर्माणका कामहरूमा पनि सहज भएको छ। त्यहाँ कर्मचारीहरू पनि अहिले व्यवस्थापन राम्रै भएको छ। हाम्रो प्राविधिकहरू पनि यही हुनुहुन्छ र सबै व्यवस्था बल्ल हामीले बुझ्दै हाम्रो पहिलो वर्ष दोस्रो वर्षभन्दा अहिले तेस्रो वर्षदेखि एकदम राम्रोसँग स्पिरिटमा काम हुँदै थियो। फेरि यो हाम्रो जुन हाम्रो जस्तो अपेक्षा लिएका थियौँ नि, हामीले अपेक्षा लिएर एकदम परिवर्तन चेन्ज ल्याउँछौँ भनेर जुन लिएर हामी जुन जनप्रतिनिधिहरू आइसकेका थियौँ, त्यो चेन्ज ल्याउनको लागि हाम्रा नीति नियम सिस्टम प्रविधि मैत्री बनाउँदै थियौँ। त्यसपछि कोभिड-19ले गर्दाखेरि अलि गाह्रो परेको छ, गाह्रो छ र तर पनि धेरै यो कोभिड-19का कारणले अरू शिक्षाका स्वास्थ्य शिक्षाको र यो पूर्वाधारको भन्दा नि हामीले स्वास्थ्यमा बढी जोड दिनुपर्छ। स्वास्थ्य नै ठुलो सम्पत्ति हो भन्ने अहिले त्यस्तो महसुस भएको छ। अझै हामी दैलोमा जाने दिन आइसकेको छ। कति काम कुराहरू बाँकी छ, कति कुरा वार्ड नम्बर 1 मा कति सम्पन्न गर्नुभयो, कति बाँकी छ कामहरू जो शैक्षिक वार्डको के बाँकी छ, के कुराहरू छ त्यति हामीले जुन प्रतिबद्धता गरेका थियौँ, चुनावको घोषणा गरेका थियौँ, त्यो घोषणा अनुसारका काम हामीले लगभग 70% गरिसकेका छौँ र केही सबै कामहरू गर्नुको लागि हामीले यो कोभिड-19का कारणले केही कामहरू रोकिए। फोहोर विकास निर्माणको काममा तर हामीले पहिल्यै गरेका थियौँ र धेरै फ्रिज हुन पाएन, धेरै कामहरू बाँकी भएनन् भने अब समय र परिस्थिति नीति नियमले मिल्ने काम हामीले गरेका छौँ र केही कुरा हामीले प्रतिबद्धता जाहेर गरेको कुरामा वडा कार्यालय हामीले बनाउन सकेका छैनौँ। यो वडा कार्यालय बनाउनको लागि यो हाम्रो जग्गामा महानगरको नाममा लाल पूजा नभएका कारणले हामी अटेका छौँ। नत्र यो हाम्रो लाल पूजा भएका भए हामीले सहजै रूपमा हामीले काम गर्न सकिन्थ्यौँ र हामीले जुन खानेपानीको पनि हाम्रो वडामा सबै ठाउँमा व्यवस्थापन गरेका छौँ। पहिलो वर्ष हामीले खानेपानीको व्यवस्थापन गऱ्यौँ, बाटोघाटोको व्यवस्थापन गऱ्यौँ। अहिले हामीले टुरिकललाई स्तर उन्नति गर्ने भनेर टुरिकलमा पनि काम भइरहेको छ र फेरि अर्को मैदान हाम्रो रत्न आधारभूत विद्यालयको कसेरीमा छ, त्यहाँ पनि काम भइरहेको छ। तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। र बाटोघाटोमा पनि अब हामीले गर्नुपर्ने हाम्रो एउटा मुख्य काम भनेको यही वडा कार्यालयदेखि बागबजार चोकदेखि ट्याक्सी चोकसम्मको दोहोरो नाला बनाउने र पिच गर्ने यो काम मैले एकदमै आँटेको 3 वर्ष भयो, तर पनि मैले त्यसमा सफल हुन सकिनँ। नत्र अरू सबै कामहरू हामीले व्यवस्थित गरेका छौँ। सबै वडावासीहरूलाई हामीले खुसी बनाएका छौँ। सफलता चाहिँ प्रति पार्टी प्रतिपक्षले सहयोग नगरेको आन्तरिक बजेटका कारणले गर्दा आन्तरिक बजेटका कारणले गर्दाखेरि कोभिड-19 को बजेट आएर त्यति वडा स्तरीय बजेट मात्रै भयो। महानगरको बजेट नभइसकेपछि यहाँ भन्ने कुरा भएन, बजेट ठुलो लाग्यो र वडामा आउने बजेट फेरि सानो सानो ठाउँमा काम गर्नुपर्ने भएका कारणले र महानगर त ल्याउन नसकियो। अहिले फेरि ठुलो बजेट भयो, अहिले नगरौँ भने जस्तो कुरा भएको हुनाले यति एउटा काम गर्न एकदमै इच्छा हुँदाहुँदै पनि यो काम गर्न सकेको छैन। यसमा मलाई बचाउ अभियान पनि दौड्नु पर्यो होला है बिचमा। अहिले कोभिड-19का कारणले गर्दाखेरि कहिले डेङ्गु भनेर हिँडियो होइन, अनि फेरि त्यसपछि डेङ्गु पछि यो कोभिड-19का कारणले गर्दाखेरि अहिले केही सहज भएको छ र पहिला जुन कोभिडको कारणले गर्दाखेरि धेरै टेन्सनहरू भए। अब राति 2 बजे 1 बजे 3 बजे पनि फोनहरू आइरहेको हुन्थ्यो, प्रहरी दाजुभाइहरूले फोन गरिराख्नु भएको हुन्थ्यो, बाहिर विदेशबाट आएकाहरूको हुन्थ्यो। तर पछि जुन महानगरबाटै होल्डिङ सेन्टर बनाइयो त्यसपछि केही सहज भयो। राहत वितरण गर्दाखेरि पनि असहज भयो, किन भन्दाखेरि हाम्रो वडा नम्बर 1 मा बस्ने यहाँका नागरिकभन्दा बाहिरबाट व्यवसायिक काम गर्न रोजगारीका सिलसिलामा आउने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ र त्यतिखेर पनि 1500जनालाई हामीले राहत वितरण गऱ्यौँ। जनमहानगर र अरूभन्दा नि सङ्घ संस्थाहरू सबैले यहाँका टोल विकास धार्मिक संस्थाहरू सबैले सहयोग गर्नुभयो र हामी सफल भयौँ र धेरै कुरामा पहिलो कोभिड-19 भन्दा अहिलेकोमा हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भयो। त्यसमा हामी दुखी छौँ, हामीले बचाउन सकेनौँ। उहाँप्रति म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र जुन युवाहरू जस्तो काममा लागेकाहरू समाजसेवीहरू उहाँहरू जानुपर्ने हामी साह्रै दुखी छौँ।
30% काम बाँकी छ। अनि अर्कोचोटि अब चुनाव पनि आउन थाल्यो, समय अलरेडी नै सकिँदैछ। के छ सम्भावना कतिको छ वडा नम्बर 1 मा चाहिँ फेरि तपाईँकै पार्टी अथवा तपाईँलाई नै चाहिँ ल्याउने सम्भावना छ देख्नुहुन्छ? समय र परिस्थिति अनुसार के हुन्छ त्यो बेलाले बताउँछ होइन। तर अब हाम्रो काम गरिराखेका छौँ र जुन काम हो हामीले सकारात्मकै सबैलाई समेटेरै काम गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो पार्टीलाई 1 नम्बर बनाउनलाई त्यति गाह्रो छैन। हुनसक्छ म हुनसक्छु, मेरो अर्को साथी हुनसक्छ। हामी त यो पार्टी पद्धति अनुसार आएको। तिमीले जिम्मा लियौ, पार्टीले तिमीले जिम्मा लियौ भने मैले लिने हो। मलाई कहाँ काम गर्छ, पार्टीले जहाँ पठाउँछ त्यही काम गर्नु। एउटा मेरो अन्तिम बाततिर मेरो क्वेसन राख्न चाहन्छु। जस्तै कहिले यस्तो भएन तपाईँले यो दौरानमा चाहिँ पुरुष महिला सहज हुन्थ्यो अथवा चाहिँ महिला हुँदाखेरि थोरै गाह्रो भएको काम गर्यो, त्यस्तो कहिले महसुस भयो? त्यतिको लिँदाखेरि एउटा अध्यक्ष सम्हाल्दाखेरि आयो मनमा कुरा? सोचमा परिवर्तन भएको छैन। समाजमा सङ्घर्षै गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच आएको हुनाले भए कुनै दिन त्यस्तो महसुस केही भएको छ। पुरुष साथीहरूसित बसेर ल है भनेर गर्ने सबै एकैका सुरक्षा छैनन्। व्यक्तिगत स्वार्थमा नलागिदिन आफ्नो इमान्दारिता, नैतिकता, स्वाभिमानमा अगाडि बढ्ने होइन। त्यसरी जाँदाखेरि म कतै पनि डगमगाएको जस्तो मलाई लाग्दैन। जस्तो फियर जस्तो किसिमले म आएँ त्यस्तै किसिमले म जान चाहन्छु। र म 50 वर्ष पुगिसकेँ। सरकारी कुनै पनि म सामाजिक सेवामा र म गृहिणी नै भएपछि मैले त्यसको हुनाले वडामा दिएको पनि मैले स्कुल पनि म चलाउँदिनँ। म मेरो आफ्नै चलाउँछु, आफ्नै स्रोत साधन प्रयोग गर्छु। टेलिफोनको लिनुहुन्छ भने म टेलिफोनको पनि म आफै गर्छु। किनभने मलाई यति वर्षसम्म पुग्यो कति मान्छे त्यसो भएको हुनाले स्वच्छ काम गर्ने हो। अब बाधा अवरोधहरू आउँछन्, सङ्घर्ष हुन्छ, मान्छेको बुझाइ कम छ, समाजमा सबैको बुझाइ कम छ। बुझेका मान्छेहरूले साथ दिनुभएको छ, नबुझेका 2-4 जना साथीहरूले साथ दिनु भएन भने पनि अवश्य साथ दिनुहुन्छ। आगामी दिनहरूमा साथ दिनुहुन्छ। किनभने हामी बनाउन आएको, बिगार्न आएको होइन। त्यही भएको हुनाले म सबैले अहिलेसम्म साथ दिएर यहाँसम्म आउने हाम्रा वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19मा सहयोग गर्ने, स्वास्थ्यमा सहयोग गर्ने हाम्रो कर्मचारीहरू, हाम्रा समाजसेवीहरू, टोल विकास, आमा समूह, सङ्घ संस्थाहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि सबैसित वडामा रहेका वडावासीहरू, सङ्घ संस्थाहरू सबैसित सहकार्य समन्वय गरेर जाने हो। विचारका आधारमा हाम्रो मतदान दिए पनि हामी साझा पद हो, अध्यक्षहरूको साझा पद हो, त्यो एकका मलाई छ। र त्यसो भएर हामी कसैलाई पनि यो तेरो यो मेरो नबनिकन कामलाई अगाडि फोकस भएर आएका छौँ। र त्यसो भएको हुनाले मेरो विचारमा अहिलेसम्म मैले बुझ्दा सबैलाई मैले समेटेर अगाडि बढाउन सफल भएको जस्तो लाग्छ। धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मिठो कुराकानी, सत्यतथ्य कुराकानीको लागि आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। आफ्ना भनाइहरू राख्ने अवसरको लागि टेलिभिजनले दिएकोमा आभार। राजनीतिक विशेष हेर्दै हुनुहुन्छ तपाईँ अथवा चाहिँ मफत राजनीतिक विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको स्वागत छु। म वडा नम्बर 1 अथवा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 1 का सभापतिज्यूसँग कुरा गर्दैछु। नेपाली कङ्ग्रेसका सभापतिज्यू हुनुहुन्छ मसँग, टङ्कनाथ पौडेलजी हुनुहुन्छ। अब कसरी पार्टी अगाडि बढ्दैछ के काममा व्यस्त हुनुहुन्छ यी कुराकानी म राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुन्छ? पार्टी आराम छ? पार्टी आराम छ? पार्टी ठिकै छ। के गतिविधि गर्दैछ पार्टीले नि वडामा? पार्टीले अहिले हाम्रो 14औं महाधिवेशन हुनुहुन्छ। 14औं महाधिवेशनमा अब इकाइको अब यो साउनको 12 गते त्यहाँ 16 गते नगरको छ। अनि त्यसपछि त्यहाँका अब क्षेत्र जिल्लाको महाधिवेशनमा अहिले पार्टी लागिराखेको छ। स्थानीय सरकारले चाहिँ कसरी सहयोग गर्नुभएको त्यो वडा नम्बर 1 का जनप्रतिनिधिलाई नेपाली कङ्ग्रेसले कसरी सहयोग गर्यो समयमा? कोभिडको समयमा चाहिँ कसरी सहयोग? कोभिडको समयमा हामीले उहाँलाई सहयोग दियो। हामी सबै राजनीतिक दलहरू, हाम्रो अरू मेम्बरहरू सहित उहाँको पिछा हामी लाग्यौँ।
त्यहाँबाट राहत बाँड्नको निमित्त हामी सबै एकमुठ भएर हामी सबैलाई राहत आपत विपदमा हामी चाहिँ सहकारी गर्छौँ होइन विकासको कार्यमा हामी किन सहकारी गर्न सक्दैनौँ? होइन, विकास कार्यक्रममा पनि सहयोग नगरेको त होइन, गरेकै हो। तर एउटा कुरा के हुन्छ भने राजनीतिमा एउटा जब देशमा लोकतन्त्र गणतन्त्र आयो र लोकतन्त्र गणतन्त्रमा प्रवेश भइसकेपछि लोकतान्त्रिक प्रजातन्त्रको उपहारको उसमा लिएर हामीले स्थानीय चुनाव गऱ्यौँ। स्थानीय चुनाव गरिसकेपछि हार जित त लोकतन्त्रमा भइहाल्छ, त्यसो कुनै सवाल छैन। र जब म पनि उम्मेदवार थिएँ, म पनि उम्मेदवार हुनुहुन्थ्यो, र उहाँको पुनर्स्थापनाका दिनमा मैले गरेको थिएँ यो प्रजातान्त्रिक सिस्टममा हार जित भइहाल्छ। त्यसो भएको उहाँले तपाईँ राम्रो काम गर्दै जानुहोस्, त्यसमा हामी एकदम पछि लाग्छौँ, हामी सहयोग गर्छौँ भनेर मैले भनेको पनि थिएँ। त्यही अनुरूप हामीले सहयोग गर्दै पनि आएका थियौँ। कतिपय चिजहरू नयाँ व्यवस्था, नयाँ कानुन, नयाँ मान्छे हुँदाखेरि कोही ठाउँमा उहाँहरूले गल्ती विराम पनि गर्नुभएको छ, तर त्यो पनि हामीले माफ गर्छौँ। तत्कालै उहाँहरूलाई हटारसँग गरिनखेरि भोलि अप्ठ्यारो पर्छ कि भनेर हामीले त्यो पनि हामी टिकाएनौँ, औँल्यायौँ, तर त्यसको कारवाही गर्नुपर्छ। त्यो हिसाबले कारवाही गर्ने त जनताको काम पनि होइन, जनताको काम त हो, एउटा सुझाव दिने हो। हामी लोकतान्त्रिक मान्छेहरूले सुझाव दिने हो। गल्ती भएको ठाउँ गल्ती भयो भने दिने भने त भएको कुरा हो। लिनुभएको भएदेखि सायद यस्तो हुँदैन थियो होला। जनप्रतिनिधि आइसके पश्चात चाहिँ तपाईँले के भिन्नता पाउनुभयो? एउटा प्रत्यक्ष हुँदाखेरि अब अहिले तपाईँ सरकारमा हुनुहुन्छ होइन, मुख्यमन्त्री आफै छ, पार्टीहरू सरकारमा प्रदेशमा के पाउनुभयो? विकास के पाउनुभयो? विकास हामीले अब हामीले व्यक्तिगत भनेर भन्न हेर्थ्यो, पार्टीको सामाजिक पार्टीमा त हामीले कुनै कुराको अहिले 4 वर्षको पिरियडमा उहाँले नेपाली काङ्ग्रेसलाई अलिकति जिम्मेवारी दिनुभएको। अहिले यहाँ वडा जो 14 हिउँदोपट्टि अलिकति नाला बनाउनु छ, त्यसमा उहाँहरूले अलिकति भाग दिएर दिनुभयो। तर त्यसभन्दा अगाडि उहाँहरूले यो प्रतिपक्षै हो भनेर एकदम हिस्सा लगाएर त्यति समेट्न पनि उहाँले समेट्नु भएन। प्रतिपक्षको रूपमा उहाँले सोच्नुभयो, तर हामी प्रतिपक्षको रूपमा कहिले पनि गएनौँ। समसामयिक रूपबाट जानुपर्छ भन्ने कुरा हाम्रो भावना त्यो भयो, त्यो भूमिका हामीले निभाउँदै आएन। नत्र भने उहाँका सुरुमै तपाईँको पदस्थापनाको 1 महिनाभित्रमै उहाँहरूले गर्नुभएका गल्तीहरू हामीले टिकाएको भएदेखि के हुन्थ्यो। तर हामीले होइन, काम गर्दा गल्ती हुन्छ, त्यसलाई हामी टिकाउनु हुँदैन। हिजो जसरी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एकैचोटि बाहिरबाट आदेश हुँदाखेरि उनले पद धारण गर्न सकेन, छोड्नु पऱ्यो। त्यस्तै जस्तो यहाँ पनि गल्तीहरू हामीले क्याच यसले समात्यो खोलिने काम गर्नु सक्दैन। त्यसो भन्दा काम गर्दै जान्छौँ अनि त्यहाँबाट अभ्यास हुँदै जान्छ। त्यो अभ्यासले उहाँहरूलाई अनि त्यही अभ्यासले सिकाउँछ, निपुणता बनाउँछ भनेर हामी धेरै सहयौँ। भने प्रतिपक्षहरूको होइन, सत्ता पक्षले पनि हामीलाई भने काङ्ग्रेस निभायो, प्रतिपक्षको भूमिका गर्दै गरेन, यो एकदमसित राम्रो भएन भन्ने कुरा आयो। तर प्रतिपक्षले निभाउनु पर्ने कुरा संयमका साथ जसरी काम गर्यो अहिले त देखियो नि। प्रतिपक्षलाई हामीले उ गरेर विरोध गरेको भए आज ऊ समिति एक गठन हुन्थ्यो होइन। आज आफै फुटे उनीहरू, आफै फुटे, आफै छेकेर जस्तो भयो। अहिले आफै यसबाट तपाईँ भन्नुपर्ने के भयो? नेपाली काङ्ग्रेस बिना चाहिँ देश वडा होस् चाहे देश होस् त्यो अपूर्ण छ, विकासमा अपूर्ण छ। अपूर्ण छ भनेर मैले भन्न सक्दिनँ, अपूर्ण भनेर मैले भनेको होइन। तर काम गर्ने शैली र सिस्टम जुन छ नि, त्यो उहाँले प्रजातान्त्रिक रूपमा समात्न सक्नुभयो। तपाईँको अर्थ यसरी बुझ्दा हुन्छ, पुरानो पार्टी भावनाले, सत्ता चलाएको भावनाले, अनुभव भावनाले कम्तीमा पनि सोचबुझ गर्न सकिन्छ नि त होइन? त्यही सोच विचार गर्न सकिन्छ होइन भन्ने हो, मानिसलाई भन्ने हो, असुला झगडाले हान्ने हो, मानिसलाई भन्ने हो।
त्यसो अर्कोमा भन्ने कुरा हामीले भन्यो जुन जहाँ अलिकति उहाँहरू चुक्नुहुन्छ त्यहाँ हामीले हेर्छन् दिएका छन् जति गर्नु त्यो नगर्नु सुन्दैन हामी। कुरा नम्बर एकै कुरा गरौँ, यो समयमा चाहिँ यहाँको युवाहरूको अवस्था के छ? अब पार्टीमा युवाहरू तपाईँलाई देखिन्छन् कि देखिँदैन? हामी युवाहरूलाई चाहिँ सभापतिको रूपमा पाउँछौँ कि पाउँदैन? अनि यहाँको दलितको अवस्था के छ, महिलाको अवस्था के छ, पार्टीभित्र अब कसरी ल्याउनु छ यो समय? राम्रो राम्रो प्रश्न गर्नुभयो। मैले हिजो मात्रै एकाइको एक ग्रुपलाई मैले मिटिङ राखेको थिएँ। त्यहाँ हाम्रो कुरा के भयो भने अब हामी उनीहरू अलिकति भइसकेको मान्छेले हामीले पद गर्नुभन्दा युवा केटाहरूलाई नै हामीले ठाउँ दिनुपर्छ। अब युवा केटाहरू नै अघि बढाउनुपर्छ भन्ने कुरो हामीले त्यो पनि प्रस्ताव राखेको छ। र अर्को कुरा हाम्रा दलित छन्, ठुलो सैनिक छन्, अनि त्यहाँबाट जनजाति छन्, हाम्रा समिति छन्। उहाँहरूलाई अब हामीले 60 वर्षदेखि माथिको मान्छेहरूलाई कटौती गरेर 60 वर्षभित्रका युवाहरूलाई अब परिचालन गर्न अगाडि बढाउने र आफू पछाडिबाट गाइडलाइन दिने भन्ने सल्लाहकारको रूपमा हामी यसरी बस्ने हाम्रो एउटा मनस्थिति। पुरै जिम्मेवारी नदिए पनि सल्लाहकारका रूपमा चाहिँ थोरै धेरै जिम्मेवारी दिन सकिन्छ। होइन, त्यो जिम्मेवारी उनीहरूलाई जिम्मेवारी दिने, लगम छोडिदिने, तर गाइड आफूले गर्नु पर्यो। गाइड आफूले गर्नुपर्छ। हामी अभिभावक बनेर हामी बस्ने र उनीहरूलाई कार्य गर्नु। हाम्रो त्यो पनि अहिले एउटा हिँडी त हुन्छ। हाम्रो त्यो अभियान नेपाली काङ्ग्रेसमा अरू त्यो छैन। महिलाहरूको सक्रियता महिलाहरू पनि छ, महिलाहरूको पनि हाम्रो समिति नै छ, हामीले गठन गरेका छौँ। सबै कुरा हामीले कम्प्लिट गरेका छौँ। सक्रिय कति छन् भन्ने कुरा महत्त्वपूर्ण होला नि। सङ्गठनमा सक्रिय कति छन्, होइन, पार्टीको गतिविधिमा कति छन्, सामाजिक गतिविधिमा कति छन्, तपाईँका नेताहरू कार्यकर्ता कति सक्रिय छन्। एउटा आरोप लाग्ने गर्छ नि त, केन्द्रबाट आरोप सुतेर नेपाली काङ्ग्रेस भन्ने ओडामा त छ कि छैन, ओडामा फुर्ती आउँछ कि आउँदैन भन्ने छुटेकै छन्। हाम्रो दोसासो गरेका छन्, दोसारो हुन्छ, छुटेका छैन। गल्तीलाई कसैले गरिहाल्छ, त्यो गरिहाल्यो भन्दैमा त्यो गल्ती भयो भनेर मिल्दैन। तर हामी जुन ओडामा जुन छ हामी एकजुट छौँ। ओडामा जो काम गर्नुपर्ने छ हाम्रा कार्यकर्ताहरू छन्, हाम्रा नेपाली काङ्ग्रेसमा भएका मान्छे अनुशासित छन्, त्यति उल्झन छैनन्। बोल्ने ठाउँ पनि विचार गरेर बोल्छन्, काम गर्ने ठाउँ विचार गरेर काम गर्छन्। संयमता र धैर्यता लिने सिस्टम हामीले नेपाली काङ्ग्रेसमा। यो पार्टीले गर्नुपर्ने काम पनि आयो नि त, होइन, युवाहरूलाई चाहिँ खटाउनु पनि आयो। जस्तै यो कोभिड-19 चाहिँ नेपाली काङ्ग्रेस कति खटियो अथवा चाहिँ कति सेवामा खटियो भन्ने कुरा पनि त आउँछ नि त। खटियो, चुनावी टाइम पनि आउँदैछ, कति खटिनु खटियो नि। हामी पुरै खटियौँ। यहाँ हामी त ओडामा पुरै खटियो, राहतको दियो, कहाँ बिमारी छन्, कसलाई कोभिड लागेको छ, कहाँ के छ, कोभिडको उसमा होम क्वारेन्टाइनमा बस्दाखेरि पनि हामी बाहिर हिँड्न छोडिदियौँ, गयौँ, सबैको भलो गऱ्यौँ। अनि त्यहाँबाट फोन गर्ने काम गऱ्यौँ, अनि बोलाउने काम गऱ्यौँ, लैजाने काम गऱ्यौँ। त्यो कुरामा हामी सहयोग गरिरहेका छौँ। हाम्रो पार्टीले कताको लागि कति पनि उठेरै कोभिडको लागि भनेर दिएकै हो। त्यसो गर्नाले हामीले गर्नुपर्ने कामहरू त्रुटि गरेर हामी बस्छौँ। सभापतिज्यू, जनदैलोमा जाने समय पनि आउँदैछ। अब हामी फेरि के अरे काम सिकिसकेर ठिक छ उहाँले गर्नुहुन्छ भन्ने अवस्था छ कि होइन, हामी त पुरानो चाहिँ हो, होइन, अब चाहिँ आउनुपर्छ भन्ने माहौल छ? के छ माहौल कस्तो आउँदैछ अहिलेको? आउँछ अब चाहिँ नेतृत्वमा आउँछ। नेतृत्वमा तपाईँको अब युवा आउने सम्भावना छ। जनताले अब चाहिँ पत्याउने, अब जनताले पनि युवा नै खोजेको छ। अब अलिकति यदि मान्छेहरूको रगत पनि सेलाएको हुन्छ, जोस पनि सेलाएको हुन्छ। त्यसो गर्नाले अब एउटा अभिभावकको रूपमा त्यस्ता व्यक्तिहरू बस्ने र त्यहाँले युवाहरूलाई अघि बढाउने, त्यो हाम्रो एउटा लक्ष्य छ। त्यो सफल हुन्छ होला। जनताले पक्कै पत्याउने छ, आशा गरौँ। हिजो पनि पत्याएकै हुन्थ्यो, आज पनि पत्याउँछ, भोलि पनि पत्याउँछ। राम्रो गर्न सके पत्याउँछ। नेपाली काङ्ग्रेसले पत्याउनु पऱ्यो। नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेस त पत्याउँछ, अरूले पनि पत्याउनु पऱ्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराको लागि, सकारात्मक कुराको लागि, पार्टीको कुरा पनि राख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मेरो तर्फबाट नै बोल्दै
मैक्सको मैक्सिमम अफर। मैक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन मैक्स नेट सोल्युशन्स। मैक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। मैक्स डिजिटल टिभी, टु वे भनेकै मैक्स टिभी। खुसियालीमा हामी सबै रमाउन चाहन्छौँ। परिवारका सदस्य, साथीभाइ अनि इष्टमित्र एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्छौँ। हो, कुनै पनि बर्थडे पार्टी, एनिभर्सरी पार्टी वा जुनसुकै बेला जुनसुकै प्रकारका केक चाहिएमा हामीलाई सम्झनुहोस्, हामी होम डेलिभरी गर्नेछौँ। हाम्रा बेकरी आइटम्स, बर्थडे केक, एनिभर्सरी केक, फन्डेन केक, कस्टमाइज केक, बन ब्रेड आइटम सम्पूर्ण, मफिन, डोनट, बनाना केक, सिनामन, बर्गर, पिज्जा, मोमो, कफी, मटका चिया, आइसक्रिम। सम्पर्क फटाफट बेकरी उद्योग, पोखरा 13 भद्रकाली, पोखरा फाइनेन्स सँगै। फोन नम्बर 98 483 11 552, 98 2 61 10 018। प्रोपाइटर तेज गुरुङ। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98 560 33 822, 98 560 81 768 र 98 058 66 215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर
9857 40911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98460 32154। दर्शकबिन, हामी आज वडा नम्बर 1 मा छौँ। यहाँका राजनीतिक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ नेकपा एमाले वडा नम्बर 1 का अध्यक्षजी हुनुहुन्छ रामदर शर्मा रिमालजी हुनुहुन्छ। के भन्नुहुन्छ पार्टी कसरी अगाडि बढ्दैछ, अब के छन् पार्टीको गतिविधि, उहाँकै मुखारबिन्दुबाट म सुधार गर्न चाहन्छु। आराम हुन्छ पार्टीको अवस्था कस्तो छ वडामा? पार्टीको अवस्था बहुत स्वस्थ, सुस्त अनि दुरुस्त हुन्छ। पार्टी आफ्नो अभियानमा निरन्तर लागिराखेको छ, लागिरहन्छ र पहिलेभन्दा अहिले यो पार्टी ज्यादै राम्रो। बाहिरको हल्ला गर्ने होइन अथवा बाहिरको सुधि होइन भने पार्टी अहिले चाहिँ शुद्धिकरण भएको यसरी बुझ्दा हुन्छ। तलदेखि माथिसम्म पार्टी शुद्धिकरण हो होइन भन्ने कुरो त्यसले गर्छ। अहिले पार्टीमा विभिन्न किसिमका छन्, विभिन्न किसिमका चाहिँ सुधारहरू यस्ता कार्यक्रमहरू भइरहेका छन्, हुँदै जानेछन् र अझ देशव्यापी रूपमा पार्टीको कुरो लिनुभन्दा हाम्रो वडा नम्बर 1 पार्टी शुद्ध थियो र अहिले पनि त्यस्तो अशुद्ध कहिल्यै भएन र अब पनि अशुद्ध हुने अवस्था छ। मेरो अर्थ के हो भने मैले यहाँलाई चाहिँ पार्टी फुट र टुटफुटको कुरा भन्न खोजेँ। पार्टी अब चाहिँ आफ्नो सिद्धान्तमा लाग्छ कि लाग्दैन? आगामी चुनावमा चाहिँ वडा नम्बर 1 मा फेरि जनताले विश्वास गर्ने कि नगर्ने माहौल के छ? त्यति बेला सहज थियो किनभने पार्टी एकता थियो, तलदेखि माथिसम्म एउटा लहर थियो। अब त गाह्रो होला भन्ने हो। धेरै राम्रो कुरा। अब पार्टीलाई पहिलेभन्दा केही अप्ठ्यारो त छ, निश्चित रूपमा यहाँले भन्नुभयो त्यो कुरो हो। किनभने हामी चाहिँ नेकपा माओवादीसँग एकता गरेर गरिराखेका छौँ। उहाँहरू र हामी संयुक्त रूपमा छोडा पार्टीलाई पुर्याउने स्वाभाविक। तर पार्टी त्यति कमजोर अवस्थामा उहाँहरूसँग एकता गर्दाखेरि पनि थिएन। पहिले त्योभन्दा पहिले पनि पार्टी राम्रै अवस्थामा थियो। माओवादीसँग एकता गर्नु पूर्व नै यो वडाको खानिए त्यो अवस्थामा पनि अत्यधिक त्यो पार्टी माओवादीको त साह्रै नगर्ने। त्यसैले पनि अब उहाँहरू टुकिएर फुटेर जाँदाखेरि पनि यो वडामा खास पुरानो अवस्था कायम रहन्छ। हामीले पनि सङ्गठन सुदृढ गर्दै राखेका छौँ, बनाउँदै गएका छौँ। त्यस अर्थमा पार्टीलाई कुनै असर गर्ने अवस्था यो वडाको सन्दर्भमा छ। विडम्बना भनौँ अथवा के भन्दा सहज हुन्छ। हामी पार्टीलाई सङ्गठित बनाउन चाहिँ जोड तोड दिन्छौँ, पार्टी बचाउनेमा चाहिँ जोड तोड दिन्छौँ। विकासमा यति जोड दिन मिल्दैन अथवा विकासका कार्यहरूमा चाहिँ
पार्टीले जोड लिन्छ नि लिँदैन? निश्चित कुरा कहीँ पनि अथवा देशव्यापी रूपमा पार्टीले आफ्नो पार्टीको तर्फबाट जननिर्वाचित प्रतिनिधिहरूलाई र उहाँहरू मार्फतै हो विकास र उहाँहरू विकासमा लागिपर्नु भएको छ, राम्रोसँग गर्नुभएको छ काम र विकास निर्माण पनि अहिले हेर्दै देखिन्छ। 1 नम्बर वडाको पहिलेको अनुहार र अहिलेको अनुहार हेर्दा थाहा हुन्छ विकास धेरै भयो। टिका टिप्पणी गर्नेहरूले टिका टिप्पणी गर्ला, त्यो आफ्नो ठाउँमा उहाँहरूको अधिकारको कुरो पनि हो, तर विकास निर्माणमा पार्टी पनि लागेको छ र जननिर्वाचित प्रतिनिधिहरू पनि लागेको छ। हाम्रो संयुक्त सल्लाह विकास निर्माण भइरहेको छ। हामी इमान्दारपूर्वक भन्यो भने पुरानो पार्टी नेपाली कङ्ग्रेसले पनि त लामो समय सत्ता चलायो। उहाँका विकास गरेकामा चाहिँ पोलिस मात्र लाउने चान्स पाएको हो कि हामीले, तर चाहिँ केही नयाँ देखाउन सकिन्छ र केही नयाँ गर्नु भएको छ? के गर्नु भएको छ? तपाईँका जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधि, हाम्रो पार्टीका जनप्रतिनिधिले के गर्नुभयो? उदाहरण रूपमा सम्झिन सकिन्छ? नेपाली काङ्ग्रेसले पनि विकास आफ्नो गरेकै हो। उहाँहरूको क्षमताले भएसम्म, उहाँहरूलाई मिलेको वातावरण भएसम्म उहाँहरूले पनि गर्नु भएन। बिल्कुलै चाहिँ उहाँ परास्त हुनुहुन्थ्यो, विकासदेखि बास हुनुहुन्थ्यो भन्ने होइन, केही गर्नुभयो। तर उहाँहरूको पालामा अहिलेका जनप्रतिनिधिहरू विकास निर्माण प्रचुर मात्रामा भएको छ। उदाहरण रूपमा भन्नु नि सक्दैन, केन्द्रीय सरकारका योजना पनि त्यतिकै छन्, प्रदेश स्तरका योजना पनि त्यतिकै छन्, स्थानीय स्तरका योजना पनि त्यतिकै छन्। मैले सबैलाई कण्ठ गरेर अहिले भन्न नसक्छु। केही उदाहरणको लागि बाबु पोखरा एमडीसम्म चाहिँ यो वडाको पक्ष क्षेत्र त्यहाँको प्रारूप त्यही बाबु पोखरा हाइवेमा कति वर्ष लगाएर केही अगाडि बढ्न नसकेको लामाचौर जाने लामो पुल, ठुलो पुल अहिले त बढ्दै देख्न सक्नुहुन्छ, सम्पन्न हुन्छ। सबैको मेहनत हो, त्यसलाई म त्यसरी भन्न आउँछु, सबै पार्टीको मेहनत हो त्यहाँ चाहिँ। तर यहाँ चाहिँ मलाई यो वडामा बाटाघाटाको अवस्था के छ, त्यसपछि यहाँको स्वास्थ्य अवस्था के छ, आर्थिक अवस्था के छ, यहाँका दलितहरूको अवस्था के छ, महिलाको अवस्था के छ, कसरी विकास हुन्छ, कसरी गराउने, पार्टीले त्यसलाई कसरी चलाउने? पार्टी आफै केन्द्र भेल्युहरू खुलेको छ, तल चाहिँ अब तपाईँ हामी जुटेका छौँ भन्दै सबैको सबैमा सहभागिता छ भन्नु पनि अलिक कसको पालामा कति योगदान थियो? योगदान त सबैको भयो, तर कति कसको पालामा कसको बढी भयो र कसको योगदान बढी भएको कारणले विकास निर्माण पुरा हुन त्यो पुलमा चाहिँ अहिले भर्खरै 3 वर्षमा के थियो? केही थियो, यो बाटो, यो हाइवे के थियो? अहिले 3 वर्षमा एकैचोटि यसरी किन आउँदा विकासका योजनाहरू जुन अब यहाँले भन्नुभयो जहाँसम्म चाहिँ अब अरू पनि योजनाहरू त्योदेखि बाहेक अरू सर्वसाधारणले उपभोग गर्ने योजनाहरू जति ती योजनाहरू बाटोघाट भित्री बाटाहरू यहाँ हिँड्दाखेरि खाल्टा पर्ने, पानीले छेपिने, बाटोमा हिँड्न नमिल्ने निकै अप्ठ्यारो तपाईँहरूलाई अहिले त्यो स्थिति छैन। बाटोघाटो पानीले खाल्टो पार्न साथ तुरुन्तै उहिरिन भोलिपल्ट त नभनौँ, अब पानी यसो बस्यो भन्न सालटुल गर्ने, अझ कैयौँ ठाउँमा एस्फाल्ट ब्रिज गर्ने, के गर्ने योजनाहरू पनि। टालटुल पनि परम्परा पुरानो हो कि अथवा चाहिँ नयाँ हो? छोरी मैले प्रश्न हो, किनभने जहिले टालटुल हुन्छ,
अनि यो हाम्रो चाहिँ आर्थिक अभावको कारण हामी टाढा डुल्न सक्छौँ कि खास कुन के रहेछ यो टिकाउको अब अलिअलि खाटा पऱ्यो भने चाहिँ स्वाटै भत्काइदिएर फेरि नयाँ चाहिँ संरचना बनाउनु खर्च बढ्छ, राष्ट्रको क्षति बढी हुन्छ, राष्ट्रको चाहिँ अर्थतन्त्रमा असर गर्छ। टालटुले होइन काम चलेसम्म चाहिँ यो पपडा यो कमी यसो उद्रोगदेखि यसो सिउनु राम्रो हो कि कमेजै फालेर चाहिँ नयाँ बनाउनु राम्रो हो, यसतर्फ टालटुले हो। यो कपडै लाउन नखोजेको भन्ने कुरो गर्नु भएन। यसमा चाहिँ अलिकति जहाँसुकै विश्वव्यापी रूपमा अलिकति केही न केही टालटुल गर्नुपर्छ, चल्नुपर्छ। र अरू यहाँले भन्नुभयो, म अझ भन्दैछु विकास निर्माणका अरू कार्यहरू दलितहरूको विषयमा त्यत्तिकै चाहिँ दलित योजनाहरू हामी पारेका छौँ। युवाहरूको विषयमा चाहिँ युवाका योजनाहरू खेलकुदहरू अगाडि बढाएका छौँ। यहाँ अहिले भर्खरै टोली खेलको चाहिँ अवस्था सुधार भइरहेको देख्न सक्नुहुन्छ। अनि टोलमा कसरीमा पनि खेलकुदको मैदान बन्दैछ। त्यस्तै तटबन्धनका योजनाहरू पनि त्यत्तिकै छन्। अहिले झन्डै यो वर्ष चाहिँ तटबन्धन राम्रोसँग भएको कारणले कसरीमा अहिले बाढी पर्छ। गत साल त्यो एउटा चाहिँ विकासका पूर्वाधारहरू धेरै कार्य भएको छ। हामी अन्तिम छौँ। मलाई खुसी के लागेको छ, हामी सबैलाई खुसी कुरा गर्नुभयो। हामीले वडा अध्यक्ष महिलालाई वडा अध्यक्ष हुनु। अब यो सङ्ख्या बढ्छ कि के हुन्छ आगामी दिनमा? महिलाको सङ्ख्या बढ्छ, हामी चाहिँ नेतृत्व रूपमा अन्य ठाउँ पनि पाउँछौँ के हुन्छ? निश्चित यो वडाको उदाहरण लिएर अरू वडाहरूले पनि सिक्नुपर्ने अवस्था छ। आधा आकाश झाकेका महिलाहरूलाई यत्रो नगरपालिकाभरिमा चाहिँ एउटा महिला वडा अध्यक्ष बनाउनु ठिक कुरो त होइन, तर आशा लागेको छ, मलाई विश्वास लागेको छ। अब महिलाहरू मैले राख्छु र लाग्छ, मलाई विश्वास छ मेरो पार्टीले टिकट दिँदाखेरि अरू वडामा पनि उहाँहरूलाई चाहिँ महिलाहरूलाई अगाडि बढाउनु। मिठो कुराकानीको लागि, सत्य तथ्य कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छु। आभार। म पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ माओवादी केन्द्रका सचिव अथवा चाहिँ वडा नम्बर 1 का सचिवजी हुनुहुन्छ, रुद्र प्रसाद लुइटेलजी हुनुहुन्छ। के भन्नुहुन्छ अथवा चाहिँ माओवादी केन्द्रले अब कसरी आफ्ना कार्य गतिविधि अगाडि बढाउँदैछ उहाँकै मुखारबिन्दबाट म मेरा अतिथिलाई स्वागत गर्न चाहन्छु। विगतमा माओवादीले विगतको वर्चस्वलाई हेर्दा अहिले पनि हामी युवाहरूलाई जागरण गर्दै हामी पहिलाकै स्पिडमा लान खोजिरहेका छौँ पार्टीलाई। अब यो यसमा विकासका कामहरू हुनुहुन्छ भने जनप्रतिनिधि आइसकेपछि यो वडामा विकासका कामहरू भनेको अहिलेसम्म सुन्नेको अवस्था छैन। विकास निर्माणका कामहरूले पनि नागरिक समाज सरकार कर्मसँग विकासको कुरा आउँदैछ। स्वास्थ्य अवस्था सब ठिक छ? स्वास्थ्य अवस्थामा पार्टी ठिक छ? पार्टी ठिक छ। पार्टी चाहिँ ठिक छैन? ठिक छ। ए पार्टी पनि ठिक छ भने पहिला पार्टी वडामा के छ? माया प्रेम छ कि छैन? माया प्रेम हुन्छ नि। माया प्रेम त आफ्नो वडामा माया प्रेम नहुँदा पुरै भएन। हिजो एमालेसँग माया प्रेम थियो, आज ब्रेकअप पनि भयो। त्यो उहाँकै कारणले अहिले वडामा त्यो छ कि वडामा पनि होइन, हामी चाहिँ केन्द्रमा जे जस्तो भयो तर हामी चाहिँ सहकारी गरेर जानुपर्छ। होइन, सहकारी गरेर जान सक्ने अवस्था थियो। जनप्रतिनिधिहरूले पनि यो बाटोमा सहकारी गरेर जानुपर्छ, सबैलाई समेटेर लानुपर्छ, विकास निर्माणका कार्यमा साझेदारी गर्नुपर्छ, विकास निर्माणको काममा हामी सबै मिलेर गर्नुपर्छ भनेर सबैलाई समीक्षा राखेर मिटिङ राखेर गर्न एकलौटी पाराले गर्नु विकास त्यसरी कस्तो विकास चाहनुहुन्छ तपाईँले? उहाँ भन्नुहुन्छ हामीले विकास हामी जनतालाई गरिबलाई विकास निर्माणका स्वास्थ्य शिक्षा रोजगार फ्री हुनुपर्छ। स्वास्थ्य
भन्ने हामी चाहन्छौँ। हाम्रो पार्टीको धारणा यो स्वास्थ्य शिक्षा रोजगार, युवाहरूलाई रोजगार हुनुपर्छ। बेरोजगार युवाहरूलाई कसरी उनीहरूलाई एउटा सिस्टममा राखेर उ गर्न सकिन्छ, हाम्रो त्यो धारणा हो। बडा मिठो कुरा गर्नुहुन्छ। बेरोजगारलाई चाहिँ रोजगार पनि भन्नुहुन्छ, एकातिर ती बेरोजगारलाई फेरि आन्दोलनमा पनि तपाईँ लाग्नुहुन्छ। यो उनीहरूका मागहरू सुनवाई नभएपछि आन्दोलनमा त जानु बाध्यता पर्छ। पीडित म यहाँले चाहिँ एउटा कुरा सोध्न मन लाग्यो मलाई। जस्तै यसको जिम्मेवारी नेताको मात्र जिम्मेवारी हो अथवा चाहिँ पार्टीको मात्र जिम्मेवारी हो युवा बेरोजगार हुनुमा, कि युवाहरू पनि जिम्मेवार हुन्, समाज पनि जिम्मेवार हो, विभिन्न अङ्गमा रहेका सामाजिक व्यक्तित्व पनि जिम्मेवार हुन्? सबैको जिम्मेवारी हो। त्यसमा सरकार समिति, नागरिक समाज, जनप्रतिनिधि सबैको जिम्मेवारी हो। त्यसमा सबैलाई साझेदारी गराएको भएदेखि निचोड एउटा न एउटा निचोड आउँथ्यो। उहाँहरूले आफ्नै पारामा मैले टेकेन भन्ने यो पाराले गरेर त विकास निर्माण हुँदैन। युवालाई तालिम दिने, युवालाई खेलकुदतिर अगाडि बढाउने, युवालाई कुनै प्रोत्साहन दिएर दलितहरूलाई त्यस्तै छ। के समस्या देख्नु भएको छ अहिले चाहिँ वडा नम्बर 1 मा चाहिँ तपाईँले वडा नम्बर सुरुवातमै राख्दै हुनुहुन्थ्यो? वडा नम्बर 1 मा एउटा पहिलो कुरा त शिक्षाको अभाव छ। यसमा नीति नियम केही पनि छैन। यसमा नीति नियम केही पनि छैन। अनि त्यसपछि गएर यहाँ भएका यो फुड ट्र्याकहरू तपाईँ सहमतिमा त हुनुहुन्थ्यो नि? हिजो अहिलेको थोरै केही समय भयो तपाईँ ब्रेकअप भएको, पछिसम्म थोरै विच्छेद भएको। हिजो सँगै हुँदाखेरि वडामा सँगै हुँदाखेरि चाहिँ ती कुरा आयो कि आएन त्यो हामीले विगतदेखि त उठाउँदै आएका छौँ। यी कुराहरू हजुरहरूले सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, हरेक क्रियाकलापमा पनि हेर्न सक्नुहुन्छ। हामीले उठाउँदै आइरहेका छौँ। जनप्रतिनिधिले विकास निर्माणका काम मात्रै गर्ने हो, जनताका सेवामूलक काम गर्ने हो। यो मेरो नातेदार, यो मेरो कृपावाद भनेर हेर्न थाल्यो भने वडा ध्वस्त हुन्छ, वडा बिग्रन जान्छ। वडाका सरकार समिति हुन्छ, शिक्षा समिति हुन्छ, नागरिक समाज हुन्छ, राजनीतिक पार्टीका दल सबै छ। मिटिङ गरेर एउटा निकास दिने बाटो एउटा गर्ने काम गर्नुपर्छ। उहाँले सिंहदरबारको अधिकार ल्याएर सबै वडामा ल्याएर आफूले एकलौटी प्रयोग मात्रै गरेर त भने सकारात्मक ढङ्गले हेर्ने हो भने थोरै विकास त भयो होला नि। तपाईँ हुँदाखेरि विकासको नाममा शून्य ठिक भएन, विकासको नाममा शून्य। त्यसपछि हेर्न सक्नुहुन्छ नदीपुरदेखि माथि र ज्ञानदीभन्दा यतादेखि हजुरहरूले हेर्न सक्नुहुन्छ। विकासको अरू वडाको भन्दा शून्य छैन। के पनि गर्छ विकासको वडा सानो छ। के कारणले भयो? वडा सानो छ तर पनि महिला नेतृत्व होइन। महिला नेतृत्व सक्षम वडा हो। सक्षम हो। वडा नम्बर 1 मा एउटा 33वटा वडामा महिलाले एकजना महिलाले जित्नु राम्रो कुरो। महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर हाम्रो पार्टी अगाडि बढायो हो। अहिले यहाँ आउनको कारण पनि महिलाहरू आउनुको पनि माओवादीकै देन हो। तर के हो भने विकासको काम हुन सकेन। के गर्नुपर्ने हो विकासका कार्य हुनको लागि? वडा नम्बर 1 मा चाहिँ यस्तो तपाईँको पार्टी आउनुपर्ने, पार्टी आउनुपर्छ भने सबै राजनीतिक पार्टीहरूलाई राखेर सरसल्लाह गरेर विकास निर्माणमा त एकजुट हुनु पऱ्यो नि। सबै विकास निर्माणमा झगडा गरेर मेरो पार्टी, मेरो नातादार, मेरो भनेर भन। विकास निर्माणमा राजनीतिक पार्टीहरूलाई एकै ठाउँ राखेर, व्यक्तिहरू राखेर सरसल्लाह गरेर युवा बेरोजगार युवालाई के गर्ने, विकास निर्माणमा के गर्ने, दलितहरूलाई के गर्ने, शिक्षाबाट अभाव भएका विद्यार्थीलाई कसरी पठन पाठन गर्ने, यी कुराहरू हाम्रो पार्टीमा आउँदै आएको छ। यो विकास निर्माण शून्य भएको छ। माओवादी केन्द्रको नगरबाट हिँड्ने हो भने विकास कार्य शून्य भयो। त अब तपाईँ भन्नुहोस् कि तपाईँको पार्टीले कसरी ल्याउँदैछ? दलितलाई कसरी ल्याउने, शिक्षाविहीन भागलाई चाहिँ कसरी समेट्ने, होइन? सबैलाई इच्छा अनुसार पुरा गर्न सकिँदैन, सम्भव त छैन। कसरी समेट्ने, महिलालाई कसरी समेट्ने, अब के छ तपाईँको पार्टीको? होइन, सबै राजनीतिक पार्टीहरू समय एकै ठाउँमा बसेर एउटा निचोडमा निकालियो भने त्यो सबैलाई मान्ने हुने तरिकाको आयो भने जनता पनि आनन्दको प्रत्याभूति लिन्छन् र उनीहरूलाई आनन्द आउँछ। सबै पार्टीलाई चाहिँ एकमुष्ट ढङ्गले जानु पर्यो। कसले लगिदिने कस्तो जिम्मेवारी कस्तो? यो जनप्रतिनिधिको वडाध्यक्षज्यूले सबैलाई सबै मेरो हो यो वडामा उहाँहरूलाई मैले समेट्नुपर्छ भनेर उहाँले नि
वडा अध्यक्षज्यूले नै गर्नुहुन्छ। अब त अहिले चाहिँ तपाईँको पार्टी मिलेर सरकार गर्छ, अब त सहज होला नि काम गर्ने सरकार। काम गर्ने हजुरले भन्नुभयो ठिकै हो, तर वडामा जनप्रतिनिधि त उहाँ नै हुनुहुन्छ नि। त्यसो भए अब हामीले चाहिँ अर्को वर्ष पुग्नु पर्यो अथवा चाहिँ अर्को कार्यकाल पुग्नु पर्ने हुन्छ? त्यस्तो पुग्नै त नपर्ला पनि, तर सबैलाई राखेर सबैसँग सर्वपक्षीय मिटिङ राखेर सबैलाई मान्य हुने तरिकाले गरियो भने विकास हुने पनि ठुलो छोटो वडा छ, विकास निर्माण सम्भावना समथल एरिया छ। के सम्भावना छ, के देख्नु भएको छ? अब यहाँ हेर्नुहोस्, हस्पिटल यहाँ हरिशोमा हुन्छ, स्थापना यहीँ हुन्छ। अब यही वडा हामीले यही वडालाई यहीँ बनाउने कि तिन चार तला यहीँ थपेर लाने कि अब बालज्योतितिर लाने कि, यो समीक्षा पहिल्यैदेखि गर्दै आउँदाखेरि कहिले उहाँले अन्त लाने भन्नुहुन्छ, कहिले यहीँ बनाउने भन्नुहुन्छ। त्यसै कारणले नै रोकिएको, एउटा वडा बन्न सकेको छैन। वडा नम्बर 1 मा पहिलो कुरो त आफ्नै वडा कार्यालय बन्न सकेको छैन। त्यो आफ्नै खिचातानीले गर्दा सबै पार्टीलाई राखेर समीक्षा गरेर गर्न सकेको भएदेखि यहीँ छ, यहीँ विकास केन्द्र छ। 50औं वर्षदेखि बसेको संस्थालाई त्यतिको हटाउन त सकिँदैन। यहीँ भूगो सामुदायिक छ, सामुदायिक प्रहरी छ यहाँ, तिनीहरूलाई पनि त्यतिको हटाउन त सकिँदैन। विगत 50औं वर्षदेखि बसिआएका संस्थालाई त्यत्तिकै उहाँहरूले अब त्यत्तिकै जाने भन्नु खोज्नुहुन्छ, त्यत्तिकै त जाँदैन नि त, कुनै संस्था त्यत्तिकै उठेर जाँदैन। व्यवस्थापन उसलाई सबै राजनीतिक पार्टीहरूलाई राखेर वडा कहाँ बनाउने के गर्ने, आफ्नो पालामा मात्रै म लैहाल्छु। स्कुलको जग्गामा लान खोज्नुहुन्छ, स्कुलको जग्गामा त्यति लैदैन नि त। स्कुलको जग्गा भनेको त त्यहाँको समितिले दिनुपर्ने हुन्छ। प्रावधानहरू थुप्रै छन्, समस्या धेरै छन्, जटिलता धेरै छन्। त्यो समाधानको उपाय सबैलाई राखेर एकै ठाउँमा राखेर गरियो भने समाधान छ, नत्र गाह्रो छ। त्यो समस्या समाधानमा चाहिँ तपाईँ हामी जुट्नु हुँदैन, तपाईँ हामीले पनि पहल गर्न मिल्छ होला? पहल गरिएको छ, उहाँले आफ्नो मेरै कार्यकालमा हुनुपर्छ, मैले गर्छु, मेरै मान्छेले गर्छु भन्ने मात्रै धारणा राखेको त्यो असम्भव छैन। वडा अध्यक्षले त्यो धारणा व्यक्त गर्नुहुन्छ, तर वडा अध्यक्षबाट चाहिँ त्यो किसिमको एउटा चाहिँ व्हिप अथवा चाहिँ त्यसको जारी भएको छ। यहाँको विचार? हजुर, हाम्रो पार्टीको विचारै थियो, पार्टीको विचारै थियो। तपाईँको पार्टीले चाहिँ सबभन्दा बढी नारा दिने चाहिँ दलित र महिलाको हो। दलित महिला भने चाहिँ जनताको एउटा चाहिँ हाइट लिन सफल भयो। अब वडा नम्बर 1 मा बेरोजगार युवा को छ, एउटा असक्षम व्यक्तिलाई उठाउनको लागि, 2 पैसा कमाउनको लागि त्यस्तो व्यक्तिलाई दिनुपर्छ। बेरोजगार युवालाई, एउटा सक्षम युवालाई कहाँ 2 पैसा लगानी गरेर वडालाई पनि फाइदा आफ्नो। विभिन्न सिपमूलक तालिमहरू आइराखेका हुन्छ नि दलितलाई आएको हुन्छ। यहाँ अहिलेसम्म माओवादी केन्द्रमा म यहाँ 20औं वर्ष भइसक्यो, हुनु त आएको भन्छ। सबैलाई समेटेर के भयो, महिला दलित वर्गलाई सबैलाई समेट्नुपर्छ। माओवादी केन्द्रको गुनासो यो गुनासो राखिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। रुदिनजीले चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। आदरणीय दर्शकहरू, आज हामी थियौँ पोखरा महानगरपालिकाको वडा नम्बर 1 मा छौँ र यहाँका जनप्रतिनिधिदेखि लिएर स्थानीय नेताहरूसँग कुराकानी यहाँ समक्ष राख्यौँ। के हुँदैछ तपाईँले सबै कुरा देखिसक्नु भएको छ। अर्को हप्ता नयाँ ठाउँमा त नयाँ वडा अथवा चाहिँ गाउँपालिकामा जानेछौँ र त्यहाँको अवस्था के छ, राजनीतिक अवस्था के छ, ती लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि निर्देशक चिरञ्जीवी भुटेल र क्यामेरा पर्सन सहित म देवेन्द्र दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ वडा नम्बर 1 लाई यो सहयोगको लागि। हवस्, धन्यवाद।